देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com यो मधेसीको एजेन्डा होइन भने संविधान जारी गर्नु भन्दा देखि नै हामी भनिरहेका छौँ र संविधान जारी गर्ने दिनमा जुन बेला नेपाली कांग्रेसको साथमा एमाले पनि सरकारमा थियो र जारी गर्ने बेलामा भूकम्पले माओवादीलाई पनि एकत्रित गरिदियो थियो सरकारमा नगए पनि तिनटै जनाले जारी गर्नुभन्दा पहिले संसदमा बोलेको कुरा तपाईँ रेकर्ड हेर्नुहुन्छ भने उहाँले भन्नुभएको थियो मधेसीको माग जायज छ, यो माग हामी यो संविधान जारी गरेपछि त्यसलाई पुरा गर्छौँ र उहाँहरू संसदमा आउनुहोस् हामी संसदबाट नै समाधान गर्छौँ भन्नुभएको थियो। के त्यसले प्रमाणित गर्दैन कि यो मधेसको एजेन्डा हो? अर्को कुरा, त्यही सरकारले एउटा संशोधन, पहिलो संशोधन भनिन्छ मसिना सुक्दाखेरि नै उहाँले संशोधन हाल्नुभयो र त्यो पारित पनि एमालेकै सरकारले गर्यो, के त्यो मधेसीको एजेन्डा थिएन? त्यति मात्र होइन, एमालेको जब केपी ओली सरकारमा हुनुहुन्थ्यो उहाँलाई त हामीलाई राष्ट्रघाती र अहिलेको संविधान संशोधन गर्ने प्रस्ताव राखा माओवादी र काङ्ग्रेसले पनि राष्ट्रघाती भन्नुहुन्छ, तर उहाँले हामीसँग न कुरा गरिकन यहाँको परराष्ट्र मन्त्रीले इन्डियाको परराष्ट्र मन्त्रीलाई चार बुँदे बुझाएको होइन, त्यसमा उहाँले यो समस्या समाधान गर्छु भनेको होइन, यो कहाँबाट आइदियो? यो समस्या भनेको मधेसको समस्या होइन। त्यसैले यो जनतालाई ठाकेर यो भाषण गरेर हुँदैन। हामीले के बुझ्नुपर्छ भने यो निश्चय नै तपाईँको मधेसको समस्या हो र एक थरी भन्नुहुन्छ भने उहाँहरूले उधारो गर्नुभएको छ। यो अहिलेकै जुन प्रस्ताव छ त्यसैमा सहमति भएको पनि हो, तपाईँ पत्रकारहरूले थाहा पनि होला। तर त्यही बेला एमालेलाई केपी ओलीले गइराख्नु भएको छ र माओवादी तपाईँको आफ्नो नेतृत्वमा सरकार बनाइरहेको छ भनेर थाहा पाइसकेपछि त्यही मिटिङमा उहाँले फोन गरेर यो सबै कुरा छोड्दियो, अब वार्ता हुँदैन भनेर भङ्ग गर्नुभएको हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यसमा समाधान नगरिकन कसैले पनि ढिप्पी कास्नु हुँदैन, निश्चय नै समस्या हो। यसको बारेमा टेबलमा बसेर अहिले पनि उहाँ भनिराख्नु भएको छ यो चुनाव पछि गर्छु रे, किन चुनाव पछि गर्ने हो? यदि उहाँले चाहनुहुन्छ भने राजपाला मधेसमा शान्तिपूर्ण तरिकाले चुनाव होस् भने अहिले समाधान गरिदिए भइहाल्छ नि तपाईँको, अहिले त 2 महिना पनि बाँकी छ नि तपाईँको। त्यसैले यो नसमाधान गरिकन हुँदैन जस्तो लाग्छ मलाई। अर्को कुरा उहाँले जुन भन्नुभयो निर्वाचनको बारेमा, निश्चय नै तपाईँको निर्वाचनको बारेमा 2 मत छ, हरेक पार्टीमा 2 मत थियो, हाम्रो पार्टीमा पनि 2 विचार थियो, तर हामी निश्चय पार्टीको जब निर्णय भयो हामी राजपाले 5 नम्बर प्रदेशमा भाग लिएको छैन। केही साथीहरूले स्वतन्त्र रूपमा उहाँले निर्वाचनमा भाग लिनु भएको छ, त्यो राजपामा भएको कारणले गर्दाखेरि जुन जिल्लाको साथी हुनुहुन्छ त्यो जिल्लाको नेताको टाउकोमा निश्चय नै गएको छ कि उहाँको साथी हुनुहुन्छ। हो, निश्चय नै हाम्रो साथी हो, तर राजमा भाग लिएको छैन। र आउने दिनमा पनि जुन 2 नम्बरको निर्वाचन हुन गइरहेको छ, अहिले हिजोको मिटिङबाट के आयो भने अब संविधान संशोधन हुँदैन, अब यसलाई हामी सार्नुपर्छ, यो पेस गर्न सक्दैन जस्तो कुरा आएको छ। जबसम्म कि वार्ता अहिले हुन्छ भनिएको छ, अहिले समय पनि छ, 2 महिना छ सोच 2 को लागि, त्यस बिचमा यदि संविधान संशोधन भएन भने राजपा कुनै पनि हालतमा 2 नम्बर प्रदेशमा पनि चुनावमा भाग लिँदैन। यो म तपाईँहरू मार्फत भन्न चाहन्छु।